दर्शक महानुभावहरू, वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। विश्वमा कोभिड-19ले अत्याधिक आक्रमण गरिरहेको छ र नेपाल, चीन र भारत नजिक भएकै कारणले पनि अलिक बढी चाहिँ हाम्रो नाका भारततिर ओपन छ र भारतबाट पनि दिनहुँ हजारौंको संख्यामा भित्र आउँदै गर्दाखेरि एउटा किसिमको यो भाइरसले ठुलो रूप लिएको छ र नेपालमा पनि अलि नियन्त्रणभन्दा बाहिर गइरहेको हो कि भन्ने विज्ञहरूको र एक्सपर्टहरूको चाहिँ एउटा बुझाइरहेको छ र पीसीआर माध्यमबाट टेस्ट हुनुपर्नेमा आरडीटी माध्यमबाट टेस्ट गरेर चाहिँ अलिकति चाहिँ यो गम्भीर स्वास्थ्यमाथि, नागरिकको स्वास्थ्यमाथि गम्भीर चाहिँ एउटा किसिमको कदम सरकारले चालिरहेको छ भन्ने बुझाइ डाक्टरहरूको रहेको छ र हामीसँग दुईजना माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, सृजना पोखरेलजी र त्यसैगरी नन्दलाल जोशी। सर, म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद सर। हजुर, नन्दलालजी, यो पीसीआर के हो? अलिकति सुरुमा पीसीआर माध्यम र आरडीटी दुईटालाई चाहिँ अलिक सुरुमा सर्टकटमा तपाईँले यसलाई चाहिँ स्पष्ट पारिदिनुहोस्, हामी अगाडि बढ्छौँ। धेरै धन्यवाद सर, यो कुरा राख्ने अवसर दिनुभएकोमा सर। सबैभन्दा पहिले आरडीटी भनेको, अब पीसीआर भनेको जहाँसम्म लाग्छ धेरैले थाहा थिएन र आरडीटी पनि धेरैले थाहा थिएन। जब कोभिड आइसकेपछि धेरैले थाहा पाउनु भयो र आरडीटी र पीसीआर किन गर्ने र कोभिड-19 टेस्टमा आरडीटी किन नगर्ने, म फ्याक्टमा सामान्य कुरा भन्छु सर। आरडीटीमा हामीले डिटेक्सन गर्ने भनेको एन्टिबडी डिटेक्सन गर्छ सर। एन्टिबडी एन्टिजेन एलाइजा टेस्ट भन्छ र यसमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्दाखेरि सर आरडीटी किन नगर्ने त भन्दाखेरि जब मान्छेलाई इन्फेक्सन हुन्छ, जब इन्फेक्सन भइसकेपछि हाम्रो शरीरले जब त्यस विरुद्ध लड्ने एन्टिबडी बनाउँछ, त्यो एन्टिबडी बनाइसकेपछि कसैले बनाउनु पनि सक्छ र कसैले नबनाउनु पनि सक्छ। जसले बनाउँछ नि सर, एन्टिबडी बनाइसकेपछि दुईटा एन्टिबडी हुन्छ सर, यो पनि बुझ्न हामीले जरुरी छ। आइजिजी र आइजिएम बनाउँछ, सुरुमा आइजिएम बनाउँछ, त्यसपछि आइजिजी बनाउँछ सर। र यो आइजिएम एन्टिबडी सुरुमा देखा पर्छ र आइजिजी भनेको अन्तिममा देखा पर्छ। लगभग 7 हप्तासम्म चाहिँ हाम्रो आइजिएम कम्प्लिटली हराइसकेको हुन्छ र आइजिजी मात्र देखिन्छ सर। आइजिजी एन्टिबडी ऱ्यापिड डायग्नोस्टिक टेस्टमा, र त्यो एन्टिबडी देखिनु भनेको मान्छेमा कम्प्लिटली इम्युनि भयो। अब यसलाई यो भाइरसले केही पनि गर्न सक्दैन। हामीले विदाउट पीपी हामी जसरी पनि खुला रूपमा हिँड्न पनि सक्छौँ। डायग्नोस्टिक टेस्टमा जुन अन्तिममा देखिन्छ नि सर पोजिटिभ, त्यो भनेको अब यो मान्छेलाई कोरोना भाइरसले एट्याक गर्दैन, एट्याक गरे पनि यो विरुद्ध एन्टिबडी बनाइसक्यो भन्ने जनाउँछ सर। अब कसैमा एन्टिबडी बनाएन मानौँ, कसलाई एन्टिबडी बनाएको छैन भने हामीले त्यो डायग्नोस्टिक टेस्ट गर्दाखेरि डायग्नोस्टिकमा देखिँदैन सर। त्यो एन्टिबडी नबनाएपछि देखिने कुरा भएन, तर उसलाई के हुन्छ, पोजिटिभ हुन्छ, देखिँदैन, किनकि एन्टिबडी बनाएको हुँदैन सर। अब हामी पीसीआर टेस्ट गर्छौँ, पीसीआरमा आरएनए एक्सट्र्याक्सन गर्छौँ। त्यसको जुन न्युक्लिक एसिड भन्छ, आरएनए एक्सट्र्याक्सन गरेर, अब आरएनए जब हाम्रो शरीरमा आरएनए छ भनेपछि 100% भाइरस हुन्छ सर। तर यो भाइबल छ, यो भाइरस जीवित छ कि मृत छ भन्ने त्यो कुरा फेरि थाहा हुँदैन सर। पीसीआर टेस्टबाट पनि हामीले पीसीआर रिजल्टबाट ओन्ली द डिटेक्सन अफ भाइरल आरएनए बट नट द डिटेक्सन अफ भाइबल भाइरस पनि भन्छ सर। यो जिउँदो हो कि मरेको हो कि यो के हो भन्ने कुरा थाहा हुँदैन सर। त्यही भएर हामीले यो आरडीटीलाई कम्प्लिट रूपमा बहिष्कार गरेर पीसीआर टेस्ट मात्रै गर्न पर्छ। पीसीआर टेस्टबाट मात्रै कन्फर्मेसन यो पोजिटिभ हो, यसमा भाइरस छ या छैन भन्ने कुरा थाहा हुन्छ। आरडीटी गर्दाखेरि के हुन्छ भन्दाखेरि सर, भाइरस नदेखिन पनि सक्छ र देखिसकेपछि त्यो भनेको एन्टिबडी हो, अब यसलाई एट्याक गर्दैन भन्दापछि भन्ने कुरा हुन्छ सर। जस्तो सृजना म्याम, अब यो आरडीटी छ, यसले चाहिँ अलि ऱ्यापिड रूपले टेस्ट छिटो प्रक्रिया हो यो, होइन? र यसमा विश्वसनीयता छैन, यो डब्ल्युएचओले भनिसक्यो। के छ, कस्तो छ? अहिले आरडीटीलाई बढी फोकस गरिएको छ नि नेपालमा, यसले गम्भीर समस्या ल्याउँदैन? विश्वमा चाहिँ यो आरडीटीलाई अहिले युज गर्न छोडिसकेको छ र अहिले पीसीआरलाई नै भरपर्दो मेथडको रूपमा, विधिको रूपमा प्रयोग गरिसकेको छ, होइन? नेपालमा पनि खास अब पीसीआरमै जोड दिनुपर्छ, तर हालसम्म चाहिँ नेपालमा चाहिँ के भइरहेछ भने आरडीटीमा नै धेरै जोड गरिरहेको देखिन्छ। तर आरडीटी भन्दा पीसीआर धेरै भरपर्दो, स्पेसिफिक र सेन्सिटिभ पनि छ। अनि पीसीआरबाट चाहिँ एकदमै
भाइरसको चाहिँ कन्फर्म हुनुभएको भएर आरडिटीको सटमा चाहिँ त्यसलाई युज गर्दा राम्रो हुन्छ। ओके, जस्तो नन्दलालजी, जस्तो अब यहाँ कस्तो छ भने माइक्रोबायोलोजिस्टहरू धेरै छन् हामीसँग, होइन, हामीसँग पर्याप्त छन्, तर उहाँहरूलाई युज गर्न सकेको छैन, जसले गर्दा गम्भीर समस्या आउने छाँटकाट देखियो, होइन। यसलाई स्पष्ट पारिदिन किन चाहिँ सरकारले माइक्रोबायोलोजिस्टलाई चाहिँ अलि युजमा प्रयोगमा ल्याउन सकिरहेको छैन? हामीसँग एक्सपर्टको कमी चाहिँ होइन नि? धेरै धन्यवाद सर हजुरलाई। अब नेपालमा हाम्रो 1978 देखि त्रिचन्द्र कलेजमा माइक्रोबायोलोजी भन्ने विषय पढाइ सुरु भएको छ, त्रिभुवन युनिभर्सिटीको त्रिचन्द्रमा। त्यसै सन् 1990 मा भनेपछि 30 वर्ष भइसक्यो सर। हाम्रो मास्टर्स डिग्री मात्रै माइक्रोबायोलोजीमा सुरु भएको सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी त्रिभुवन युनिभर्सिटीमा 30 वर्ष भइसक्यो सर। 1990 मा सुरु भएको। नेपालमा अहिले मात्र नभएर कुनै पनि बेला सर, अब नेपालमा अज्ञात रोग आयो भन्ने, अज्ञात रोगले यतिको मृत्यु यस्तो भयो भन्ने हुन्छ, त्यहाँनेरि पहिचान गर्ने भनेकै माइक्रोबायोलोजिस्टले हो सर। र अहिले नेपालमा 4000 जना माइक्रोबायोलोजिस्ट छन् सर। 4000 जना छ। 4000 जनामा अब विदेशका टप युनिभर्सिटीमा माइक्रोबायोलोजिस्टहरू छन् सर, तर नेपालले माइक्रोबायोलोजिस्टलाई चिन्दैन सर। अहिलेको महामारीमा M16 हतियारले कहिले पनि कोभिड मर्दैन सर। यसमा परिचालन गर्नुपर्ने भनेको माइक्रोबायोलोजिस्टलाई हो। फ्रन्टलाइनमा हुनुपर्ने भनेको माइक्रोबायोलोजिस्ट हो। यो निदानको सेना भनेकै माइक्रोबायोलोजिस्ट हो सर। भने सरकारले चिन्दैन सर। हामीले PCR माध्यमबाट टेस्ट गर्नुपर्छ भनेर अहिले युवाहरू आन्दोलित पनि छन्, तपाईलाई थाहा छ नन्दलालजी। तर यत्रो संख्यामा युवाहरू हुँदै पनि उहाँहरूलाई लाइसेन्स किन दिन चाहिँ बाध्य भएन, किन चाहिँ दिन सकिरहेको छैन नेपाल सरकारले? PCR भनेको त्यतिकै अन्य चाहिँ तपाईको माइक्रोबायोलोजिस्टलाई छुटाएर अन्य एक्सपर्टहरूलाई राखेर टेस्ट गर्ने माध्यम त होइन। त्यहाँ चाहिँ चाहिने भनेकै माइक्रोबायोलोजिस्टकै स्टुडेन्ट्स। किन यस्तो भइरहेछ? एकदम माइक्रोबायोलोजीको भूमिका सर। नेपालमा मेडिकल माफियाको चलखेल भन्छु सर। म हजुरलाई पार्दिनुस् जोशीजी। हजुर स्पष्ट पार्दिनुस् जोशीजी, तपाईँ यो के हो खासमा? किन चाहिँ चलखेल भइरहेछ यहाँ चाहिँ तपाईले भने अनुसार एउटा किसिमको चलखेल छ भन्नुभयो। के चलखेल भइरहेछ सर? अब म सानो हजुरलाई पुरै विस्तृत रूपमा भन्छु सर। नेपालको त्रिभुवन विश्वविद्यालयको IOM र TU को IOST भन्छ सर। TU भित्रै दुईटा डिपार्टमेन्ट छ, इन्स्टिच्युट अफ मेडिसिन र इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी भन्छ सर है सर। इन्स्टिच्युट अफ मेडिसिनमा पढेकोलाई लाइसेन्स दिइराखेको छ सर, र इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीमा पढेको माइक्रोबायोलोजीलाई लाइसेन्स दिँदैन। यहीँनेरि सर विभेद यहीँनेरि सुरु गर्यो सर। विभेद एउटै विषय पढेको छ, एउटै विषय पढेकोलाई लाइसेन्स दिँदैन सर। विभेद यहाँबाट सुरु हुन्छ सर। एउटै विषय पढेकोलाई TU भित्रकैलाई यस्तो विभेद कोले गरिरहेको छ? सरकारले। यस सरकारको अधीनमा रहेका ती अङ्गहरू जो हेल्थ सम्बन्धी रिलेटेड अङ्गहरू, स्वास्थ्य मन्त्रालय, अलिकति स्पष्ट पारिदिनुहोस् यो पनि। यसमा सर म 2000 हाम्रो म विस्तृतमा भन्छु सर। 2000 हाम्रो 67 साल माघको 3 गते नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय भएको छ सर। 2067 सालको 10 महिना माघको 3 गते मन्त्री परिषदले निर्णय के गरेको छ भन्दाखेरि लाइसेन्स तत्काल लाइसेन्स दिए माइक्रोबायोलोजिस्टलाई भनेर लाइसेन्स दियो सर। त्यति बेला 120 जनाले पाउनु भएको छ सर लाइसेन्स। 67 सालमा पाउनु भएको छ। निर्णय चाहिँ 67 माघ 3 गते भएको छ। अस्थायी रूपमा लाइसेन्स पाइसकेपछि सर, त्यसपछि हाम्रो केही मुद्दा पनि परेको सर। सर्वोच्चमा मुद्दा हाल्यो, यिनीहरूलाई दिनु हुँदैन भने मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि त्यो मुद्दामा अहिलेसम्म अन्तरिम आदेश भएको छैन सर। यिनीहरूलाई कारण देखाउ आदेश जारी गरेर आदेश मात्र जारी गरेको, मुद्दामा स्टे अर्डर त्यस्तो के अरे यो रोक्नुपर्छ भनेर भनेको छैन सर। त्यही भएर मौखिक रूपमा केही मेडिकल माफियाहरूको त्यत्तिकै सर बिना कारण एउटा कुनै कारण छैन सर। लाइसेन्स नदिनुपर्ने एउटा कारण मात्र भनेको भए हामी आन्दोलित पनि हुँदैन थियौँ। र अहिले माइक्रोबायोलोजिस्टहरूको मुटु पोलिराखेको छ सर सबैको। यत्रो महामारीमा पनि हामीले काम गर्न नपाउनु, देशको लागि रक्षा गर्न नपाउनु भनेर सबै एकदम चिन्तित छन् सर माइक्रोबायोलोजिस्टहरू। नेपालमा हामीले 500 जनाको एउटा गुगल फर्म भरेका छौँ सर हामीले। म हजुरलाई एउटा जानकारी, MCBT भन्छ, माइक्रोबायोलोजी ब्याकअप टिम, माइक्रोबायोलोजी कोभिड ब्याकअप टिम भन्ने हामीले गुगल फर्म हजुरले हेर्न सक्नुहुन्छ। MCBT भन्ने, त्यसमा 500 जनाले हामीले फर्म भरेका, जो कि PCR चलाउन तिनीहरू दक्ष छन् सर। ती दक्ष जनशक्तिलाई हामीले त्यो फर्म भरेर हेर्न सक्नुहुन्छ सरले नि, MCBT भनेर।
हाम्रो गुगल डकुमेन्टमा हेर्न सक्नुहुन्छ सर। नन्दलालजी म तपाईँ कहाँ आउँछु र सुजना म्याम जस्तो अब तपाईँ नेपालमा हुनुहुन्छ राम्रोसँग हेरिराख्नु भएको छ है र यही परिस्थिति जुन परिस्थितिको अहिले सिर्जना नेपाल सरकारले गरेको छ र यसै अगाडि बढ्ने भनेदेखि त अलिकति महामारी अझै फैलिएला भन्ने डर त देखियो नि। रोकथाम के गर्नुपर्छ तपाईँको चाहिँ अब अलिक भ्युज राखिदिनु न। हामी जस्तो दक्ष माइक्रोबायोलोजिस्टहरूलाई चाहिँ अहिले एकदम सुनौलो अवसर छ होइन। हाम्रो दक्षतालाई चाहिँ सरकारले एकदम चिन्नुपर्ने छ र छिटोभन्दा छिटो हामीलाई चाहिँ यो राष्ट्रिय नेपाल एनएचपिसीले चाहिँ लाइसेन्स छिटो तत्काल दियो भने हामीले त्यो सम्भव छ कि माइक्रोबायोलोजिस्टहरूले चाहिँ यस्तो विषम परिस्थितिमा तपाईहरु नै हो ल्याबमा गएर यो सबै टेस्ट गर्ने होइन, यो सम्बन्धी बढी आइडिया सबै ज्ञान पोख्त भएको व्यक्तित्व एउटा ठुलो त्यत्रो 500 जनाको समूहले फर्म भरेको छ होइन। उहाँलाई मौका दिनुहोस्, हामी सेवा गर्छौँ, हामी राष्ट्रको सेवा गर्छौँ, हामी चाहिँ जीव ज्यानलाई चाहिँ धरापमा राखेर भए पनि हामी सेवा गर्छौँ भनिराख्नु भएको छ नि तपाईँले। किन कसले रोक्यो यहाँनिर ठ्याक्कै बताइदिनुहोस् सृजनाजी। हामीलाई चाहिँ अहिले एनएचपिसीले एउटा सिन्डिकेट जस्तो खडा गरेको छ होइन। लाइसेन्स दिन चाहिँ हामी जस्तो दक्ष माइक्रोबायोलोजिस्टहरूलाई चाहिँ एउटा लाइसेन्स सानो लाइसेन्सको प्रसङ्गले गर्दाखेरि चाहिँ हामी अहिले काम गर्नबाट वञ्चित भइरहेको छौँ र सेवा गर्नलाई। ओके, लाइसेन्स दियो भने तपाईहरु सजिलैसँग काम गर्न सक्नुहुन्छ। हामी योग्य रहनेछौँ। ओके, योग्य हो। यो चाहिँ किन यस्तो गरिरहेको छ सरकारले? जस्तो पीसीआर मार्फत टेस्ट गराउने हो भनेदेखि त हामीसँग जनशक्ति छ, एकदमै स्ट्यान्ड बाई पोजिसनमा छ। उहाँलाई यदि लाइसेन्स प्रोभाइड गरेर हायर गर्ने हो भनेदेखि हामीले 7वटै राज्यमा तीव्र रूपमा चाहिँ पीसीआर मार्फतबाट टेस्ट गर्न सक्छौँ हैन? कुनै शंका छ यसमा? छैन। हामीले चाहिँ यो दिनौ यो टेस्टको चाहिँ हामीले एकदम बढाउन सक्नेछौँ र दिनमा धेरैभन्दा धेरै टेस्ट गर्न सक्नेछौँ यदि माइक्रोबायोलोजीलाई युज गर्यो भने होइन। के गर्नु, यो कामलाई चाहिँ ढिला गर्नु हुँदैन सरकारले। ओके, ढिला गर्नु हुँदैन। तपाईँ आफै पनि योग्य नारी हो। यो चाहिँ अब यो विषयमा अलि चिन्तित हुनुहुन्छ होइन? टुल हेरिरहँदा चाहिँ काम गर्न नपाउँदा चिन्तित हुनुहुन्छ। काम तयार हुनुहुन्छ तपाईँ? खुलेर बताइदिनुहोस्, विश्वभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ सृजनाजी। हजुर, हामीले यो मास्टर्सको थेसिस गर्दा पनि हामीले यो पीसीआर प्रविधिको युज गरिसकेको छौँ, प्रयोग गरिसकेको छौँ होइन। यसको लागि अनुसन्धानदेखि लिएर सबै प्रक्रियाहरू चाहिँ माइक्रोबायोलोजीले एकदमै धेरै दक्ष हासिल गरेको हुन्छ कि यो अरूलाई भन्दा माइक्रोबायोलोजीलाई चाहिँ धेरै दक्षता भएको हुन्छ। त्यही भएर अब छिटो प्रयोग गर्दाखेरि धेरै राम्रो हुन्छ। छिटोभन्दा छिटो टेस्टहरू बढाउन सक्नेछौँ हामीले र यो महामारीलाई केही हदसम्म रोक्न सक्नेछौँ। ओके, र नन्दलालजी जस्तो 7वटै राज्यमा टेस्ट भइरहेको छ होइन, पीसीआर मार्फतबाट पनि टेस्ट भइरहेको छ र 2-3टाले चाहिँ माइक्रोबायोलोजिस्ट 2-3टा मात्रै विभिन्न ठाउँमा छ भन्नुभयो, कम छ भन्नुभयो। त्यो कमले चाहिँ पुगेन, पर्याप्त हुनु पर्यो भन्ने छ तपाईँको डिमान्ड होइन? र अलिक बताइदिनु न, जस्तो तपाईँले जनकपुरको कुरा पनि गर्नुभयो, धनगढीको कुरा गर्नुभयो, यो अलिक बताइदिनु त्यहाँको अवस्था कस्तो छ? पीसीआर थ्रुबाट टेस्ट गर्ने जो अहिले टेस्ट गरिरहेका छन् त्यहाँको अवस्था कस्तो छ भित्री? किनभने तपाईँले राम्रोसँग बुझ्नु भएको छ, तपाईँकै टिमभित्रकै व्यक्तित्व त्यहाँ गएकै हुन् होइन? बढी चाहिँ ओके, स्पष्ट पारिदिनुहोस् खुलेर। जस्तो सर अब हाम्रो अहिले के हुन्छ भने एनपिएचएल जुन टेकुको प्रयोगशाला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट एक दिनमा 1000 भन्दा बढी स्याम्पल प्रोसेसिङ हुने सर। तर राजधानी बाहिरबाट दिनमा 100-200 भन्दा बढी नहुनुको कारण भनेकै मेन पावर नहुनु हो सर, नम्बर 1। ओके, 150 भन्दा बढी हुन सक्थ्यो तर मेन पावर हामीसँग कम देखियो। छन् त छ, एकदम मेन पावर छ सर। अहिले जस्तो 22वटा प्रयोगशालाहरूमा 18वटा प्रयोगशालाहरूमा प्रयोग भइरहेको छ, पीसीआर टेस्ट भइरहेको छ सर। त्यसमा माइक्रोबायोलोजिस्ट भनेको 5 जना, 3 देखि 5 जना पनि छैनन् सर अहिले। भने उनीहरूले जस्तो पिपी लगाएको हुन्छ, खाना खानु पर्यो सर। 3 जना माइक्रोबायोलोजिस्ट छ भने उनीहरूले एक शिफ्ट भन्दा बढी काम गर्न सक्दैन सर, 8 घण्टा भन्दा बढी काम गर्न सक्दैन सर। टोयलेट जानुपर्छ, पिपी लगाएको हुन्छ सर, एकदम रिस्क हुन्छ, हाई रिस्क हुन्छ, एकदम जोखिमपूर्ण अवस्था छ। 8 घण्टा भन्दा बढी पनि पेलाउनु हुँदैन र हामी
सङ्ख्या छ, ठुलो मात्रामा युवाहरूको सङ्ख्या छ, माइक्रोबायोलोजिस्टका त्यत्रो चाहिँ स्टुडेन्ट्सहरू छन् भनेपछि किन युज गर्न सकेन, एउटा ठुलो प्रश्न हो। र विश्वभरबाट सबै हेर्दै हुनुहुन्छ, इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, माइक्रोबायोलोजिस्ट सृजना पोखरेलजी र नन्दलाल जोशीजी। नन्दलाल जोशीजी, मलाई ठ्याक्कै बताइदिनुहोस्, पिसिआर भनेर अहिले हामी स्थानीय स्तरदेखि केन्द्रसम्म, केन्द्रदेखि बाहिर विश्वका विभिन्न राष्ट्रहरूसम्म बहसको विषय बनाएको छ, राइट? तर बहसमै मात्र सीमित नहोस् न, 500 जना कहाँ हुनुहुन्छ माइक्रोबायोलोजिस्ट, उहाँ योग्य छन् कि छैनन्, यो योग्य नभएरै उहाँलाई नदिएको के हो खासमा, किन? अलिकति यसलाई स्पष्ट पार्नु न। नन्दलालजी। हजुर नन्दलालजी, ओके हजुर सुन्न पाइनँ सर मैले। हजुर, ओके। र हामीसँग योग्य जनशक्ति छ भन्नुभयो तपाईँले, सरकारले उहाँहरूलाई चिन्न नसक्नुको कारण के चाहिँ त्यो सरकारको नजरमा माइक्रोबायोलोजिस्टका स्टुडेन्ट्सहरू अहिले अयोग्य छैनन्, त्यो क्याटेगोरीभित्र परेनन्, त्यहाँसम्मको चाहिँ उहाँलाई जिम्मेवार दिनु हुँदैन भनेर हो कि? अलिकति यसलाई खुलेर बताइदिनु, किनभने आजको दिनमा यो गम्भीर विषय हो नन्दलालजी। सर म अब यसमा दोषी दुईजनालाई भन्छु सर अहिले, किनकि नेपाल सरकार मन्त्री परिषदले 2067 सालमै यिनीहरूलाई लाइसेन्स दिएर काममा खटा 2067 सालमा भनेको हो सर। अहिले 10 वर्ष भइसक्यो भनेको। भने अहिलेको हाम्रो रजिस्ट्रार पुष्प खनाल हुनुहुन्छ, उहाँले मैले फोन गर्दा बारम्बार के भन्नुहुन्छ, म पोजिटिभ छु भन्नुहुन्छ। होइन, पोजिटिभ भएर हुँदैन, उहाँले लाइसेन्स दिएको खण्डमा सर हाम्रो 500 जनाको हजुरले हेर्न सक्नुहुन्छ, एमसिपिटी भन्ने जुन टिम छ, माइक्रोबायोलोजी यो कोभिड टिम भन्ने जुन डिटेक्सन टिम भन्ने हामीले बनाएका छौँ, त्यो टिम 500 जनाको छ। भोलि सरकारले त यहाँ जा भन्ने बित्तिकै हाम्रो टिम नेपालको जुनसुकै ठाउँमा गएर फ्री सर्भिस गर्न तयार छ सर यो महामारीमा। र अहिले गरेको हाम्रो साथीहरूले गरेको म पहलको पनि कुरा गर्छु सरलाई। सबैभन्दा पहिले जुन धनगढीमा ऱ्यापिड टेस्ट सुरु भएको थियो 2076 साल चैतको 23 गते सर, त्यसको भ्यालिडेसन चेक गर्नको लागि एनपिएचएल टेकु जुन राष्ट्रिय जनस्वास्थ्य टेकुको अगुवाईमा नेपाल स्वास्थ्य यो अनुसन्धान परिषद एनएचआरसी भन्ने छ सर, त्यस्तै गरी इडिसिडी भन्ने छ हाम्रो यो महामारी रोग जो स्वास्थ्य मन्त्रालय अन्तर्गतको, तिनीहरूको पत्राचारमा हाम्रै साथीहरू, हाम्रै टिम माइक्रोबायोलोजिस्टकै टिम गरेर भ्यालिडेसन चेक गरेको यहाँलाई म सरलाई जानकारी गराउन चाहन्छु। 77/12 महिना 23 गते। त्यस्तै गरी 2077 साल वैशाखको 11 गते सर कर्णालीको सुर्खेतमा सर हाम्रै त्रिभुवन विश्वविद्यालयको माइक्रोबायोलोजी केन्द्रीय विभागमा रहेको पिसिआर मेसिनलाई लिएर हाम्रै त्यहाँको प्रोफेसर, हाम्रो माइक्रोबायोलोजीको हेड डाक्टर मेघराज बन्जारा, त्यसरी हाम्रो साथीहरू अनिल शाह, विराज लोहानी, देवराज जोशी लगायतको टिम गएर त्यहाँको ल्याब सम्पूर्ण सेटअप गर्ने हाम्रै माइक्रोबायोलोजीको टिम। त्यस्तै गरी सर यो टियुटिएच छ नि जुन सर शिक्षण अस्पताल महाराजगञ्ज, टियुटिएच शिक्षण अस्पतालमा पनि त्यहाँको क्लिनिकल माइक्रोबायोलोजी ल्याएर हाम्रै माइक्रोबायोलोजिस्ट, हाम्रै सरहरू, हाम्रै साथीहरू गएर त्यहाँको ल्याब पनि भर्खरै सेटअप गरेको 14 दिनभन्दा बढी भएको छैन सर। त्यस्तै गरी स्वास्थ्य मन्त्रालयको अगुवाईमा अहिले हाम्रो साथीहरू जनकपुरमा छन् सर। जनकपुरको जुन प्रादेशिक अस्पतालमा छ, त्यो कहिले त्यहाँ पिसिआर बिग्रिने, कहिले टेस्ट नहुने गर्दाखेरि अहिले हाम्रो साथीहरू त्यहाँ छन्। भने हाम्रो साथीले सिकाउनु हुने के अरे यो ल्याबहरू सेटअप गर्न सक्ने, तर अब बिना लाइसेन्स हामीले सर काम गर्न अनुमति हुँदैन। अब किनकि सरकारको हामीले नियम फलो गर्नुपर्छ। हामीले नै पढे लेखेकोले नियम फलो गरेनौँ भनेपछि अरूले के गर्छ सर? हामीलाई लाइसेन्स दिएर खटाओस्, हामी यति भन्छौँ सर, लाइसेन्स दियोस्, नेपाल स्वास्थ्य व्यवसायी परिषदले लाइसेन्स दियोस्। कुनै केही छैन, मौखिक आदेशमा रोकेको छ सर, कुनै कारण छ भने चाहिँ एउटा कारण भन्नुहोस् सर, हामी मान्न तयार छौँ सर। केही एउटा कारण पनि छैन सर, लाइसेन्स नदिएको एउटा कारण छैन भने नेपाल सरकार मन्त्री परिषदबाट पनि भनेको छ। र अर्को कुरा सर, म अस्ति नै यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा त्यहाँको रुणा झा हुनुहुन्छ, उहाँको चिफ हुनुहुन्छ अहिले, उहाँले के भन्नु जनशक्तिको कमी छ भनेर हाम्रो माइक्रोबायोलोजी साथीहरूलाई भोलन्टियरको लागि बोलाउनु भएको छ सर। म हजुरलाई जानकारी गराउँछु। अनि हाम्रो माइक्रोबायोलोजी साथीहरू जब एनपिएचएलमा पुग्दाखेरि त्यहाँ पत्रचार के गर्यो भन्दाखेरि नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रार डाक्टर कृष्ण गिरी हुनुहुन्छ सर, नेपाल मेडिकल काउन्सिल र नेपाल स्वास्थ्य व्यवसायी परिषदको हाम्रो रजिस्ट्रार पुष्प खनाल, उहाँले पत्रचार गरेर बिना लाइसेन्स चाहिँ काममा नलगा भनेर सिधा पत्रचार गरेर हेर्नु सर। अब भोलन्टियरको लागि उहाँले बोलाउँदा जनशक्ति छैन
भनेर भन्दा पनि सिधै पत्रचार गर्यो बिना लाइसेन्स चाहिँ काममा नखटा भन्ने सर। लाइसेन्स नदिने हलो अड्काएर गोरु चुट्ने जस्तो काम भइराखेको अवस्था छ सर अहिले। ओके, जस्तो यति धेरै बजेटहरू चाहिँ अहिले विनियोजित गरिएको छ स्वास्थ्यका लागि भनेर पनि छुट्याइएको छ होइन, 10 अर्ब कहाँ गयो भनेर पनि आवाज उठिरहेको छ। नन्दलालजी, पिसिआर माध्यमको लागि त्यतातिर बजेट निर्धारण गरेर तपाईँहरूलाई हायर गरिदिएर तपाईँहरूलाई काममा चाहिँ ल तपाईँहरू देशको लागि सेवा गर्नुहोस् भनेर तपाईँहरूलाई लाइसेन्स दिनु भने तपाईँ विदिन 24 आवरभित्र चाहिँ काममा जान तयार हुनुहुन्छ? एकदम सर। अहिले सर जति बेला यो तपाईँको हजुरको कार्यक्रम यो बाहिर रिलिज हुन्छ धेरैले हेर्नुहुन्छ नि सर, माइक्रोबायोलोजिस्टहरूको सर छ नि यो रगत उम्लेको छ सर। यस्तो अवस्थामा पनि हाम्रो ज्ञान र सिप प्रयोग गर्न नदिने, जुन अवस्थामा जुन देशलाई सङ्कट पर्दाखेरि हामीले प्रयोग पनि नगर्ने, के को लागि पढाएको भनेर एकदम पीडामा हुनुहुन्छ। अब कि लाइसेन्स दिएर कि काममा खटाउनु पर्छ सर। हाम्रो मागै एउटा छ, होइन भने त्रिभुवन विश्वविद्यालयबाट माइक्रोबायोलोजी भन्ने सब्जेक्ट कामै छैन भने चाहिँ किन राखिराख्ने, यसलाई चाहिँ हटाउनु पर्छ भन्ने दुईटा माग मात्रै। ओके, सुजना पोखरेलजी, अहिले तपाईँहरूको रगत उम्लिरहेको छ, काम गर्न पाइराख्नु भएको छैन, समाचार सुन्नुहुन्छ यतिजना चाहिँ संक्रमित भयो भन्ने छ, दिन प्रतिदिन चाहिँ तपाईँको बढ्दो क्रममा छ होइन, नियन्त्रणमा आउन सकिरहेको छैन, के हुनुपर्छ अब? हामी चाहिँ यस्तो अवस्थामा पनि हामी अहिले हेरेर बस्ने अवस्था आइरहेको छ। घरमै बसेर पनि हामी घरमै बस्नुपर्ने अवस्था आएको छ र हामीले अहिले केही गर्न सक्छौँ कि योगदान, अहिले यो केही निवारण गर्नलाई केही योगदान गर्न सक्छौँ कि भन्ने हाम्रो मनमा उठ्छ, कोही प्रश्न उठ्छ, तर हामीले केही गर्न सकेका छैनौँ लाइसेन्स नभएको कारणले। जुन अहिले कछुवाको गतिमा सुस्त गतिमा भइरहेछ नि होइन एउटा किसिमको सरकारको काम, र तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यो स्वास्थ्य क्षेत्रमा? किनभने तपाईँहरू त एक्सपर्ट हो, तपाईँहरूलाई राम्रोसँग थाहा छ, हेरिराख्नु भएको छ बाहिरबाट, तपाईँहरू त्यहाँ गएर जडान गरिदिनुहुन्छ, मसिन जडान गरिदिनुहुन्छ, टेस्ट मसिनहरू, तर तपाईँहरूलाई त्यहाँ चाहिँ अलाउड हुँदैन पछि जान होइन? कतिको समस्या भइरहेछ अहिले? माइक्रोबायोलोजिस्टका स्टुडेन्टहरू तपाईँ एक ठाउँमा किन बस्नु भएन, किन बहसको विषय बनेन? यस सम्बन्धीमा त पटक पटक आन्दोलनहरू विगतदेखि नै आन्दोलनहरू त भइरहेकै हो, नभएको त होइन, तर पनि यस्तो अवस्थामा पनि सरकारले हाम्रो मागको सुनवाई नगर्ने भनेको यो कुरा अलिक गाह्रो कुरा हो। ओके, अहिले तत्काल केही तपाईँहरू बिच कुराकानी भयो, संवाद भयो, केही त्यस्तो भइरहेछ? जति पनि तपाईँहरू स्टुडेन्ट्सहरू हुनुहुन्छ यो सेवा गर्छु भनेर चाहिँ तयारी अवस्थामा बस्नु भएका व्यक्तित्वहरू बिच केही छलफल भएको छ सृजनाजी तत्काल? यसको लागि त हामीले अब के गर्न सकिन्छ, अगाडि बढ्न कसरी यो केही न केही योगदान गर्न सकिन्छ भनेर यो कुरामा त छलफल भइरहेको नै छ, तर पनि केही गर्न सकिरहेको छैन। ओके, सरकार गम्भीर छैन नन्दलालजी? हजुर हजुर, सरकार गम्भीर देखिएन। अब यो गम्भीर परिस्थितिमा छौँ होइन, हामी चाहन्छौँ हाम्रो देशको नागरिक कोही पनि चाहिँ मर्नु नपरोस्। यो कोभिड-19बाट चाहिँ जोगाउन पनि सकिन्छ, तर यहाँ एक किसिमको यस्तो किसिमको वातावरणको सृजना भयो कि यहाँ चाहिँ एक्सपर्ट भन्दा पनि अन्य राजनीतिक दलका नेतृत्वहरू जान्ने देखिए। के हो खासमा? एकदम सर, हजुरले धेरै कुरा बुझ्नु भएको छ सर। म एउटा यहाँ यो बिचमा जस्तो कुरा सर, अस्तिले सुदूरपश्चिममा के भयो भन्दाखेरि स्वाब कलेक्सन चाहिँ बन्द पनि गर्यो सर। हजुरले पनि सुन्नुभयो, स्वाब कलेक्सन नै बन्द गर्यो, मान्छेलाई क्वारेन्टाइनभित्र राख्ने सर। अहिले पनि हाम्रो 1 लाखभन्दा धेरै मान्छे क्वारेन्टाइनमा छ सर। पछि क्वारेन्टाइनमा 1 लाखभन्दा बढी छ। स्वाबहरू पनि हामीले धेरै दिन राख्न सक्दैनौँ सर। अब एउटा कुरा स्वाबको बारेमा पनि भन्छु सर, हामीले 72 आवर्समा 2 देखि 8 डिग्री सेल्सियससम्म हाम्रो यो भिटिएम भन्छ भाइरल ट्रान्समिट मिडियममा राख्नुपर्छ सर। र त्योभन्दा टेम्परेचर मेन्टेन नगरेपछि त्यत्तिकै त्यो रिजल्ट फल्स नेगेटिभ फल्स पोजिटिभ रिजल्ट आउने सम्भावना धेरै हुन्छ सर त्यसमा। अब कि अहिले आएको आधीभन्दा धेरै स्याम्पल चाहिँ त्यत्तिकै स्टक भइरहेको छ सर, थन्किराखेको अवस्था छ। आधीभन्दा धेरै स्याम्पल थन्किराखेको छ, आधी मात्र टेस्ट भएको छ। के छ त भन्दाखेरि मेन पावर छैन भनिराखेको छ। मेन पावर चाहिँ हामी चाहिँ टुलु हेरेर बसिराखेको अवस्था छ सर। स्याम्पल चाहिँ दिनानुदिन थन्किरहेको छ, दिनानुदिन भने अहिले हामीले प्रयोगशाला बढाउनु पर्ने अवस्था देख्दिनँ सर। म यहाँनिर हजुरलाई एउटा जानकारी गराउन चाहन्छु। प्रयोगशाला भन्दा पनि भएकै प्रयोगशाला जस्तो 18वटा प्रयोगशाला अहिले हामीसँग 23वटामा 18वटा त अहिले डेली युजमा छ सर। भने 18वटामा हाम्रो अहिले 4000 5000 र म्याक्सिमम 6000 सम्म टेस्ट भएको छ सर। जुन
एउटा ल्याबमा हामीले लगभग 10वटा मात्र माइक्रोबायोलोजिस्ट राखौँ, 24 घण्टा 8 घण्टाको सिफ्टमा 8 घण्टा एक सिफ्ट 8 घण्टा 8 घण्टा 24 घण्टा हामी रन गर्न सक्छौँ सर। 24 घण्टा रन गर्ने बित्तिकै अहिलेको 6000 × 3 मिनिमम 6000 × 3 गर्दाखेरि 18000 स्याम्पल भोलिदेखि हामी टेस्ट गर्न सक्छौँ सर। 18000 स्याम्पल भने यो यसको बाधक चाहिँ सरकार नै हो सर। हामीले धेरै पटक बुझाइछौँ। अहिले पनि हाम्रो जनताको स्वास्थ्यमाथि खेलबाड गर्दैछ एकदम तपाईहरुको भोइस अनुसार। दर्शक महानुभावहरु, तपाईहरु हेर्दै हुनुहुन्छ इन्टरनेसनल बिग डिस्कोर्स। हामीसँग सृजना पोखरेलजी र त्यसैगरी नन्दलाल जोशीजी हुनुहुन्छ। उहाँहरु माइक्रोबायोलोजिस्टको स्टुडेन्ट्स हुनुहुन्छ र उहाँहरु भनिराख्नु भएको छ, जे भनिराख्नु भएको छ तपाईले राम्रोसँग हेरिदिनुस्, शेयर पनि गरिदिनुस्। र म नन्दलालजीलाई अझ स्पष्ट पारिदिन आग्रह गर्न चाहन्छु। जस्तो पीसीआर भनिरहेको छौँ होइन हामी, र सरकारले पीसीआरमा चाहिँ सिरियसनेस किन देखाएन र अहिले जनताले भनिरहेको आवाजलाई पनि किन सम्बोधन गरेन र तपाईहरुले यत्रो चाहिँ होइन भनिराख्नु भएको छ कि हामी तयारी अवस्थामा छौँ, तपाईहरु हामीलाई चाहिँ मौका दिनुस्, हामी सेवा गर्छौँ। अब सर यो कार्यक्रम धेरैले हेर्नुहुन्छ, धेरैले शेयर पनि गरिदिनुहुन्छ र धेरै सुनेर सायद फेरि ठाउँमा पुग्छ जस्तो लागेको छ सर मलाई। अहिले हामीले यो महामारी अहिले जुन सबभन्दा धेरै देखिरहेको छ नि सर, अहिले धेरै पोजिटिभ देखिरहेको छ नि, 400 500 600। यो लकडाउन खुकुलो बनाएर देखिएको होइन सर। धेरैले बुझ्न जरुरी छ। लकडाउन खुकुलो बनाएर देखिएको होइन, परीक्षणको दायरा फराकिलो बनाएर देखिएको। त्यस्तै गरी भोलि हामीले दिनको 18000 स्याम्पल टेस्ट गरौँ न सर। एक दिन 2 दिनमा पोजिटिभ जतिको सबै आइसोलेट हुन्छ सर। आइडेन्टिफाई एन्ड आइसोलेट हुन्छ। जब पोजिटिभ केसेसहरू आइडेन्टिफाई एन्ड आइसोलेट भइसकेपछि तिनीहरूलाई जब हामी क्वारेन्टाइनमा आइसोलेसनमा राखिसकेपछि अरू समुदाय स्तरमा कसरी फैलिन्छ सर? यो फैलाउने काम त के भइरहेछ, एउटा बम जस्तो भइरहेछ सर। बम त्यो के भइरहेछ, डिस्पोज भइराखेको छ कि सर बमहरू। किनकि कहीँ आरडिटी गरेर घर पठाएको रेकर्ड हामीले देखिरहेका छौँ। आरडिटी गरेर, जो कि गर्नै नहुने चिज गरेर घर पठाएको छ। पीसीआर टेस्ट नगरेर घर पठाएको छ सर, बिना कारणमा। किनकि जनशक्ति छैन, पीसीआर गर्ने जनशक्ति छैन, के छैन भनेर। ओके नन्दलालजी, सातवटै राज्यको अवस्था अहिले गम्भीर छ। त्यसो भए हजुर एकदम राज्यले एकदम अन्याय गरेको छ सर। यहाँनिर केही गर्नु सानो गर्नुपर्ने भनेको आइसोलेट एन्ड आइडेन्टिफाई गरोस् सर। आइसोलेट आइडेन्टिफाई गर्नको लागि हामीले एकदम टेस्टको दायरालाई बढाउनु पर्छ। अहिले 6000 छ, 500 जना माइक्रोबायोलोजिस्ट विदिन 24 आवर्स सर। किनकि हामीले त्यतिकै भनेको होइन, 4000 माइक्रोबायोलोजिस्टमा 500 जनाले हामीले ब्याकअप टिम भनेर बनाएका छौँ। त्यो 500 जनाको भोलि स्वास्थ्य मन्त्रालयले बोलाओस्, नेपाल स्वास्थ्य व्यवसायी बोर्डले पहिले लाइसेन्स दियोस् सर। अनुमति नदिएर हामी काम पनि गर्न गाह्रो हुन्छ सर। लाइसेन्स दियो, त्यसपछि नेपाल सरकारले खटाओस्। मनाङ जान छ कि, मुस्ताङ जान छ कि, ताप्लेजुङ जान छ कि, डडेलधुरा जान छ, हाम्रो टिम निःशुल्क सेवा गर्छौँ भनेर हामीले। किन हाम्रो ग्रुप छ सर, माइक्रोबायोलोजी सङ्घर्ष समिति भन्ने छ सर। उहाँको अध्यक्ष हाम्रो सञ्जीव हुनुहुन्छ, उहाँ पनि लागिराख्नु भएको छ, धेरै कोअर्डिनेसन गरिराख्नु भएको छ, धेरै भइरहेको छ सर। हामीले 500 जनाको ब्याकअप टिम, हामी जतिलाई पनि जहाँ पनि सरकारले खटाउँछ भने हामी जान तयार छौँ सर। ओके, निःशुल्क तपाईहरुको समूह निःशुल्क सेवा दिन तयार छ। किनकि हामीसँग भएको ज्ञानलाई सर, हामीले त ज्ञानलाई त आफूसँग भएकोलाई भित्र राख्दाखेरि कति उकुस मुकुस हुन्छ नि सर। हो त्यस्तै अहिले माइक्रोबायोलोजीलाई भइराखेको छ। ठुलो कसरी हेरेर बस्ने सर? जुन वास्तवमा युद्धको जुन सेना हो, सेनाले घरमा बस्नु पर्दाखेरिको पीडा चाहिँ कस्तो हुन्छ, त्यस्तै हो सर। वास्तविक सेना भनेको माइक्रोबायोलोजिस्ट नै हो। कुनै पनि देशमा सरले हेर्नुहुन्छ भने भ्याक्सिन बनाउनेदेखि लिएर, एपिडेमियोलोजिकल स्टडीहरू गर्नेदेखि लिएर, रोगको डायग्नोसिस गर्नेदेखि लिएर, मोलिकुलर लेभलमा टेस्ट गर्नु पर्दाखेरि जुनसुकै देशमा पनि माइक्रोबायोलोजिस्टको भूमिका एकदमै अग्र स्थानमा हुने। अहिले सरकारले रियल सेना जो चाहिँ कोभिड-19 को यो मार्चसँग लड्ने सेनाको हातखुट्टा बाँधेर राखेको छ। एकदम सर हातखुट्टा यस्तो बाँधेर राखिदिएको छ सर। युद्ध जित्नेमा एकदम शङ्का नै छ होइन? एकदम शङ्का छ सर। यो भनेको त फैलाउने काम मात्र भइराखेको छ सर। यो कारण चाहिँ सुजनाजी जाँदै तपाईँ आफ्नो केही चाहिँ मनमा लागेको कुरा, यो एकदम गम्भीर कुरा तपाईहरु दुईजनाले उठाउनु भयो होइन? हुन त यो एउटा माइक्रोबायोलोजिस्टको स्टुडेन्ट्सहरूले पनि यो हेरिसकेपछि कार्यक्रम पक्कै पनि उहाँलाई पनि मेरो मनको कुरा उठ्यो भन्ने लाग्छ भन्नेमा म विश्वस्त छु होइन? र सुजनाजी, तपाईले छुटाउनु भएको कुरा केही छ, सरकारलाई के एडभाइस दिन चाहनुहुन्छ तत्काल? हामीले यस्तो परिस्थितिमा, विषम परिस्थितिमा पनि हामीले जानेको सिप दक्षता हामीले देखाउन नपाउँदाखेरि हामीलाई एकदम पीडा भइरहेको छ।
त्यसरी लाइसेन्स एनएचपिसीले चाहिँ हामीलाई लाइसेन्स प्रदान गर्यो भने हामी चाहिँ केही हदसम्म यो निवारण गर्नमा केही हदसम्म लागि पर्नेछौँ। के लाइसेन्स प्रोभाइड गर्ने नेपालको जुनसुकै भूभागमा गएर पनि तपाईँ सेवा दिन तयार हुनुहुन्छ सृजनाजी? हजुर, हामीले ल्याब के अरे स्वास्थ्य क्षेत्रहरूमा तथा ल्याबहरूमा चाहिँ हामी हाम्रो दक्षताले चाहिँ हामीले काम गर्न सक्नेछौँ। लाइसेन्स बिना चाहिँ हामीलाई अयोग्य ठहरिनेछ। त्यो एउटा मुख्य समस्या रहेको छ। ओके, थ्याङ्क यू सृजनाजी आफ्नो महत्त्वपूर्ण समयका लागि। र म नन्दलालजी अब जाँदा बताइदिनुहोस् है कन्क्लुजनमा यसलाई चाहिँ अलिकति यो महत्त्वपूर्ण कार्यक्रम आज बन्यो, यो एउटा स्वास्थ्यसँग रिलेटेड छ। नागरिकको स्वास्थ्यमाथि कसैले पनि खेलवाड गर्न पाउँदैन। सरकारले चाहिँ हामी नियन्त्रण लिन सक्छु भनेर चाहिँ सरकारले भन्दैमा हुने त होइन, किनभने यो त एउटा ग्लोबल प्रब्लम हो होइन। विश्वका दिग्गज राष्ट्रहरूले त सकेको छैन भनेदेखि हामीले टोटल्ली नियन्त्रणमा लिने चाहिँ होइन, हदसम्म अलि रोक्न त सकिन्छ नि होइन र? तर तपाईँहरूको हात बाँधिदिएको छ, तपाईँहरू जस्तो सेनाको हात बाँधिदिएको छ जो यो लाइभ भाइरससँग फाइट खेल्न रेडी हुन्छ। गम्भीर कुरा उठाउनु भयो जाँदै। धेरै धन्यवाद सर, हाम्रो कुरा पनि तपाईँले धेरै राखिदिनु भयो। म सर कन्क्लुजनमा भन्छु सर। ओके, जब देशमा सङ्कट परिरहेको छ सर, एकदमै देश एकदम सङ्कटको बेला लड्नुपर्ने जब घरमै बस्नु परेको छ, हात बाँधेर राखेको छ सरकारले, एकदम हामी यसमा धेरै दुखित छौँ सर। सबैभन्दा पहिले हाम्रो जुन अहिले तत्काल 500 जनाको हाम्रो जुन टिम छ, त्यो टिमलाई नेपाल स्वास्थ्य व्यवसायी परिषदको जुन अहिलेको रजिस्ट्रार हुनुहुन्छ बिना कारणमा लाइसेन्स रोकेर राखेको छ। यो के मेडिकल माफियाको चलखेल मात्र भन्छु सर, म चलखेल नै हो। ओके, मेडिकल माफियाको चलखेल तीव्र छ यहाँ, एकदम चलखेल हो। एउटा कारण त भन्नु पर्यो नि सर, किन लाइसेन्स दिनुहुन्न? एउटा कारण उहाँले भनिदिएछ, हामी मान्छौँ सर। केही संशोधन मन्त्री परिषदको निर्णय नमान्ने भनेपछि त अब सर अब कसरी किन भनौँ? त्यही भएर हामीलाई नेपाल स्वास्थ्य व्यवसायी परिषदले तत्काल लाइसेन्स जारी गरोस् र स्वास्थ्य मन्त्रालयले हाम्रो 500 जनाको अहिले हामी जम्मा 4000 जना छ र 500 जनाको अहिले जुन ब्याकअप टिम छ, यो टिम हाम्रो नेपालको जुनसुकै ठाउँमा गएर पनि डायग्नोसिस गर्न हाम्रो तयार छ सर। र अहिलेको 6000 छ, हामीले बिना ल्याबको हामीले के अरे ल्याब नबढाउँदा पनि यही ल्याबबाटै पनि इन्टु 3 गर्न सक्छौँ सर। जस्तो 5000 छ भने 15000 हामीले एक दिनमा स्याम्पलको प्रोसेसिङ गर्न सक्छौँ सर हामी, किनकि योग्य माइक्रोबायोलोजिस्टहरू घरमै छन्। जुन वास्तविक सेना हो, लड्नुपर्ने सेनाहरू घरमा छ। यो सेनालाई चाहिँ सरकारले एकदम चाँडोभन्दा चाँडो बुझोस्, परिचालन गरोस् भन्न चाहन्छु सर म। ओके, महत्त्वपूर्ण समयका लागि धेरै धन्यवाद दुवैजनालाई। नन्दलाल जोशीजी, तपाईँको यो इनर्जीलाई पक्कै पनि तपाईँहरूको इनर्जीलाई चाहिँ सरकारले सदुपयोग गरिदियोस् यो विशेष परिस्थितिमा, एकदम सङ्कटको घडीमा होइन। यो त अनसिन वार नै हो नि, हामी वारमा छौँ अहिले। र मलाई लाग्छ यहाँ ठुलो भुल गल्ती सरकारले गरिरहेको छ, तत्काल एक्सन लिनुपर्छ। तपाईँहरूको मान्यता पनि त्यही हो होइन? एकदम सर, तत्काल एक्सन लिनुपर्छ सर। माइक्रोबायोलोजीलाई फिल्डमा खटाउनुपर्छ, जसरी हुन्छ यसलाई कन्ट्रोलमा चाहिँ ल्याउनु पर्यो। अन्डर कन्ट्रोलमा ल्याउनको लागि जबसम्म आइसोलेट एन्ड आइडेन्टिफाई हुँदैन सर, यो वर्षौँसम्म पनि रहिरहन सक्छ सर। ओके, र दर्शक महानुभावहरू छिटो गर्नुपर्छ सर। ओके, थ्याङ्क यू। र हामीसँग दुईजना माइक्रोबायोलोजिस्ट हुनुहुन्छ र सृजना पोखरेल जी र त्यसै गरी नन्दलाल जोशीजी। र आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yasmithamrakar.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म यास्मित ताम्राकार बिदा चाहन्छु। नमस्कार।